Hey guys, welcome back to our YouTube channel. I am Krishna and you are watching our YouTube channel Vacancy announcement. Jyum Satiru Pradesh ek Pradesh loksewa aayog le dhirai sankhya ma pravidhik ra apravidhik dubai tarfa job vacancy khulako cha jasma hajuru apply garera sarkari jagir khana saknuhuncha. Yaha herna saknuhuncha yesko notice bhane cha sthaniya sarkari sewa ko bibhinna sewa samuh ka pravidhik tarfa ka pad haru khula tatha samaveshi pratiyogitatmak likhit parikha ko bigyapan yesko prakashit miti 2079 6 ko mahina 31 gate sombar raheko cha ani yesko description herna saknuhuncha sthaniya sarkari sewa tarfa ka nimna sewa samuh upsamuh tatha tah ka pad haru ma khula tatha samaveshi pratiyogitatmak parikha dwara padpurti garnuparne bhayeko le dehae bamojim yogyata bhayeko umedwarharubata darkhast ahwan garincha yesko sabai kura tala diyeko cha yesko post herna saknuhuncha सबभन्दा फर्स्टमा यसको वेबसाइट हेर्न सक्नुहुन्छ यसको वेबसाइट psconline.p1.gov.np रहेको छ यसै मार्फत हजुर अनलाइन अप्लाई गर्न सक्नुहुन्छ अनि यसको भ्याकेन्सीहरू हेर्न सक्नुहुन्छ फर्स्टमा रहेको छ यसको पोस्ट इन्जिनियर खुला किसिम भनेको खुला पद इन्जिनियर तह छैठौ सेवा भनेको इन्जिनियरिङ र समूह सिभिल र जम्मा पद संख्या 6 जना माग गरेको छ सुनकोशी गाउँपालिकाको लागि 1 जना यस्तै याङवारक गाउँपालिका 5 तरको लागि 1 जना पथरी शनिश्वर नगरपालिका मोरङको लागि 1 जना बेलवारी नगरपालिका मोरङको लागि 1 जना धरान उपमहानगरपालिका सुनसरीको लागि 1 जना यस्तै 5 खपन नगरपालिका संखुवा सभा 1 जना माग गरेको छ यो इन्जिनियरिङ को लागि रहेको थियो त्यसपछि यस्तै अर्को भ्याकेन्सी हेर्न सक्नुहुन्छ महिलाको इन्जिनियरिङ छैठौ इन्जिनियरिङ सिभिल एक जना मागेको छ धरान उपमहानगरपालिका सुनसरीको लागि यस्तै अर्को भ्याकेन्सी हेर्न सक्नुहुन्छ खुल्लामा पद भनेको सहायक कृषि प्रसार अधिकृत सहायक बाली संरक्षण अधिकृत छैठौ कृषि तर्फको लागि माग गरेको छ कृषि प्रसार बाली संरक्षक भनेछ 11 जना माग गरेको छ यसको हेर्न सक्नुहुन्छ सुनकोशी लिखु गाउँपालिका सिद्धिचरण नगरपालिका गौरा तह नगरपालिका याङवरक गाउँपालिका फोल फालेलुङ गाउँपालिका वेलबारी नगरपालिका चिचिला गाउँपालिका सूर्योदय नगरपालिका अठराइन गाउँपालिका खुम्बु पसाङ लामु गाउँपालिका यो सबै स्थानीय तहको लागि एक एक जना माग गरेको छ यहाँ हेर्न सक्नुहुन्छ अनि हजुर मन पर्ने स्थानीय तह चुज गरेर अप्लाई गर्न सक्नुहुन्छ यस्तै अर्को भ्याकेन्सी हेर्न सक्नुहुन्छ अर्को रहेको छ सहायक पशु चिकित्सक छैठौ कृषि भेटेनरी 3 जना माग गरेको छ सुनकोशी लिखु गाउँपालिका र फोल फालेलुङ गाउँपालिकाको लागि एक एक जना माग गरेको छ यस्तै पाँच नम्बरमा हेर्न सक्नुहुन्छ खुला सहायक पशु विकास अधिकृत छैठौ कृषि लापे एन्ड डेडे भने 3 जना मागेको छ अठराई र याङवारक र खुम्बु पसाङ लामु यो गाउँपालिकाको लागि एक एक जना मागेको छ अनि यस्तै यसको अन्य विवरणहरू हेर्न सक्नुहुन्छ यो यसको लिखित परीक्षाको कार्यक्रम मोस्ट इम्पोर्टेन्ट भनेको इन्जिनियरिङ छैठौ त यसको भनेको प्रथम पत्र हेर्न सक्नुहुन्छ 79 को महिना 8 गते 3 बजे हुन्छ अनि द्वितीय पत्र 79 को महिना 9 गते 11 गते हुन्छ यस्तै अर्को यो सहायक पशु चिकित्सक 79 सबै पोस्टहरुको यहाँ दिएको छ जुन हजुर गाह्रो भइराछ भने भिडियो पज गरेर मजाले यो बुझ्न सक्नुहुन्छ यसमा अप्लाई गर्दै हुनुहुन्छ भने अनि परीक्षाको किसिम भनेको पाठ्यक्रम बमोजिम लिखित सामूहिक परीक्षण र अन्तर्वार्ता परीक्षा केन्द्र भनेको विराटनगर हुनेछ परीक्षा दस्तुर भनेको प्रत्येक विज्ञापनको लागि 1000 बुझाउनु पर्ने छ र थप समूहको लागि 400 रुपैयाँ दरखास्त दिने अन्तिम मिति यसमा हजुर 79/7 को महिना 20 गतेसम्म अप्लाई गर्न सक्नुहुन्छ अनि अनलाइन पनि अप्लाई गर्न सक्नुहुन्छ अनलाइन अप्लाई गर्दै हुनुहुन्छ भने यो सबै पढ्नु होला हजुर त्यो यसको वेबसाइटमा गएर हजुर त्यसको क्यारियर अप्सनमा गएर त्यहाँबाट अप्लाई गर्न सक्नुहुन्छ अनि बैंक मार्फत नगद दरखास्त दस्तुर बुझाउने विधि पनि दिएको छ जुन भिडियो पज गरेर यहाँ यसरी दिएको छ जुन हेर्न सक्नुहुन्छ अनि यस्तै दरखास्तको माध्यम पनि दिएको छ उम्मेदवारको हद दिएछ पेश गर्नुपर्ने कागजात के चाहिन्छ सबै कुरा दिएको छ अनि आवश्यक न्यूनतम योग्यता भनेको इन्जिनियरिङ छैठौ तहमा मान्यता प्राप्त शिक्षा संस्थाबाट सिभिल इन्जिनियरिङ कम्प्लिट गरेको हुनुपर्छ अनि सहायक कृषि प्रसारकमा हजुर कृषिमा ब्याचलर डिग्री गर्नुभएको छ भने यसमा अप्लाई गर्न सक्नुहुन्छ सहायक पशु चिकित्सक छैठौ तहमा हजुर मान्यता प्राप्त शिक्षा संस्थाबाट बिएससी एन्ड बिबिएससी वा डिभिएम सोसर उद्दिन गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ सहायक पशु विकास अधिकृत तह छैठौँमा हजुर पशु विज्ञान मुख्य विषय लिई बिएससी उत्तीर्ण वा बिटेक डेरी टेक्नोलोजी
वा बीबीएससी एन्ड एएच वा बीबीए यस्तो कोर्सहरू गर्नु भएको छ भने यसमा अप्लाई गर्न सक्नुहुन्छ अनि अन्य धेरै कुराहरू यहाँ दिएको छ जुन भिडियो पज गरेर मजाले पढ्न सक्नुहुन्छ साथीहरू आजको भिडियोमा यति नै एउटा सानो लाइक गरेर हामीलाई सपोर्ट गरिदिनुहोस् साथै हाम्रो भिडियो कुन ठाउँ कुन जिल्ला कुन प्रदेशबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला अनि यस्तै लेटेस्ट भ्याकेन्सीको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भेटौँला अर्को भिडियोमा जय नेपाल।